होइन के भइरहेको छ मेरो फेसबुकलाई स्लो चलिरहेछ, यो पोस्ट पनि मैले गरेर चाहिँ लाग्दैन, फेसबुक ह्याक त भएन। ए के तपाईँहरूलाई पनि यस्तो चाहिँ मनमा लाग्ने गर्दछ कि मेरो फेसबुक ह्याक भयो कि अथवा कसैले ह्याक गर्ला भन्ने? यदि त्यस्तो लाग्छ भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। मैले तिनवटा यस्ता कुराहरू भनेछु जसले गर्दाखेरि तपाईँहरूको फेसबुक चाहिँ कहिले पनि ह्याक हुन सक्दैन के हो र अब 3 फिटको दूरी कायम गरेर सिधै भिडियोतर्फ लागौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। र पहिलो नम्बरमा आउँछ पासवर्ड। हामीले पासवर्ड यति सजिलो राख्छौँ र यति सानो राख्छौँ कि जसले पनि गेस गर्न सक्छ। जस्तो मानौँ कसैको नाम रमेश छ भने रमेश 123 123456789। त्यसैले साथीहरू यदि पासवर्ड राख्नु छ भने एउटा दुईवटा नाम राखेर नम्बर राख्नुहोस्। क्यापिटल लेटर, स्मल लेटर, क्यारेक्टर एकदमै धेरै होस्, सानो नहोस्। तर यो कुरा कसैलाई नभन्नु नि फेरि। अनि अर्को चेन्ज पनि गर्दैनौँ हामीले पासवर्ड। प्रोफाइल पिक्चर त हरेक दिन अथवा हरेक हप्ता चेन्ज गरेका हुन्छौँ, तर पासवर्डको कुरा आयो भने चाहिँ एकदमै कम चेन्ज गर्ने गर्दछौँ। कतिलाई त आफ्नो पासवर्ड के हो पनि थाहा छैन होला। त्यस्तो नगरौँ साथीहरू, कम्तीमा पनि महिना 2 महिनामा एकपटक चाहिँ पासवर्ड चेन्ज गर्ने गरौँ। र नडाँटिकन भन्नुहोस् त कमेन्ट बक्समा तपाईँहरूमध्ये कतिजनालाई चाहिँ आफ्नो पासवर्ड थाहा छैन। दोस्रो नम्बर सुन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्ला, तर जानी नजानी हामीले नै हाम्रो पासवर्ड ह्याकरहरूलाई दिइरहेका हुन्छौँ। कसरी भन्नुहुन्छ भने हामीले कुनै पनि एप्लिकेसन डाउनलोड, त्यसै गरी गेम डाउनलोड गऱ्यौँ, वेबसाइटमा गयौँ भने साइन इन विथ फेसबुक भन्ने अप्सन चाहिँ यति सजिलै युज गर्छौँ, मानौँ त्यसले हामीलाई केही असरै गर्दैन। जस्तो अलि अगाडि एउटा फेसबुकमा ट्रेन्ड के आथ्यो भन्दाखेरि फेसबुकमा फोटो राखिसकेपछि चाहिँ बुढो हुँदा कस्तो देखिन्छु भनेर, जसको लागि त्यो एप्लिकेसन सिधै फेसबुकलाई चाहिँ लिङ्क गराउनु पर्ने हुन्थ्यो। पछि कति रिपोर्ट आयो कि कति मान्छेहरूको चाहिँ फेसबुक ह्याक भयो भनेर। त्यही भएर यस्तो जुन पाए त्यही एप्लिकेसनमा, जुन पाए वेबसाइटमा चाहिँ साइन इन विथ फेसबुक नगरौँ। तपाईँहरूमध्ये कतिजनाले आफ्नो फेसबुकलाई चाहिँ लिङ्क गर्नुभएको छ अरू एप्लिकेसनहरूसँग, तल कमेन्ट गर्नु होला। र तेस्रो र एकदमै इम्पोर्टेन्ट जुन यो भिडियोकै ब्रह्मास्त्र रहेको छ, त्यो रहेको छ 2-फ्याक्टर अथेन्टिकेसन। हजुर साथी, यदि फेसबुकमा तपाईँहरूले यो फङ्सनलाई एक्टिभेट गर्नुभयो भने तपाईँहरूको फेसबुक ह्याक हुने सम्भावना एकदमै न्यून हुनेछ, अथवा भनौँ लगभग ह्याकै हुँदैन। र अब साथीहरू 2-फ्याक्टर अथेन्टिकेसन कसरी एक्टिभ गर्ने यसलाई हेरौँ। सबैभन्दा सुरुमा आफ्नो फेसबुक ओपन गर्नु होला। ओपन गरिसकेपछि यो राइट साइडमा रहेको 3 डट क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस खोल्ने गर्दछ। र तलपट्टि जानुभयो भने सेटिङ एन्ड प्राइभेसी अप्सनमा क्लिक गर्नुभयो भने तपाईँहरूले थुप्रै अप्सन पाउनुहुन्छ, जसमध्ये सबभन्दा माथि रहेको सेटिङ अप्सन क्लिक गर्नुहोला। सेटिङ अप्सन क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस खोल्ने गर्दछ। यो इन्टरफेसमा पनि रहेको सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोला। लगइन क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ 2-फ्याक्टर अथेन्टिकेसन, जसमा हेर्नुभयो नि युज 2-फ्याक्टर अथेन्टिकेसन भनेर लेखिएको छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरू सामु 2 अप्सन आएको हुन्छ, जसमध्ये मैले टेक्स्ट मेसेज एसएमएस तल रहेको अप्सनलाई क्लिक गर्न गइरहेको छु। यहीमा क्लिक गरेर कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि तपाईँहरूले यहाँ आफ्नो फोन नम्बर हाल्नुपर्ने हुन्छ, एड फोन नम्बर भनेर आउँछ, र आफ्नो फोन नम्बर हालिसकेपछि फेरि कन्टिन्यू गर्नुहोला। र यहाँ फोन नम्बर चाहिँ आफूले युज गरिरहने फोन नम्बर हाल्नुहोला, किनकि फेसबुकले यही नम्बरमा तपाईँहरूलाई चाहिँ कोड पठाउने गर्दछ। यदि अरू नम्बर हाल्नुभयो भने फेरि दुःख होला। र यहाँ कन्टिन्यू गरिसकेपछि तपाईँहरूले एकैछिन वेट गर्नुभयो भने तपाईँहरूको नम्बरमा यसरी चाहिँ कोड पठाउने गर्दछ फेसबुकले। मैले यही नम्बर चाहिँ टाइप गर्न गइरहेको छु र यहाँ मैले टाइप पनि गरिसकेँ। र टाइप गरेपछि फेरि कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि तपाईँहरूले एकचोटि आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ, त्यसपछि डन अप्सन आउँछ, त्यसलाई क्लिक गर्नुहोला। र यति सजिलै हामीले 2-फ्याक्टर अथेन्टिकेसनलाई एक्टिभ गरेका छौँ। भिडियो त बुझ्नुभयो नि? यदि भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला, साथै सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। र आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचासँगै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।